सुदूरपश्चिममा बहुविवाह गर्ने पुरुषसँगै महिलाको संख्या पनि बढ्न थालेको छ। प्रदेशभित्र बहुविवाहमा संलग्न महिलाहरू धमाधम पक्राउ समेत पर्न थालेका छन्। मंगलबार मात्र बहुविवाह मुद्दामा फरहार कञ्चनपुरको भीमदत्त नगरपालिका 10 कि 32 वर्षीया देवकी टमट्टालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत कञ्चनपुरले 2079 भदौ 26 गते 11 महिना 11 दिन कैद सजाय र 20,000 जरिवाना तोकिएसँगै उनी फरार रहेकी थिइन्। त्यस्तै गत पुस 7 गते कैलालीमा बहुविवाह मुद्दामा फरार अर्की महिलालाई पनि प्रहरीले पक्राउ गरेको छ। टिकापुर नगरपालिका 1 कि 26 वर्षीय माया चौधरीलाई प्रहरीले बहुविवाह मुद्दामा पक्राउ गरेको हो। जिल्ला अदालत कैलालीले 2072 माघ 10 गते उनलाई बहुविवाह मुद्दामा 9 महिना 8 दिन कैद र 5,000 रुपैयाँ जरिवाना तोकेको थियो। कञ्चनपुरमा बहुविवाह मुद्दाकी अर्की फरहार महिला पक्राउ परेकी छिन्। भीमदत्त नगरपालिका 14 कि कमला देवी विष्टलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत कञ्चनपुरले 2066 कार्तिक 11 गते बहुविवाह मुद्दामा 1 वर्ष कैद र 5,000 जरिवाना सुनाएको थियो। त्यस्तै जिल्ला अदालत कञ्चनपुरले 2067 फागुन 18 गते 1 वर्ष कैद र 5,000 जरिवानाको सजाय सुनाएपछि फरार भएकी भीमदत्त नगरपालिका 19 कि 25 वर्षीय माया चन्द पाल पक्राउ परेकी थिइन्। यसरी बहुविवाहमा संलग्न महिलाहरू पछिल्लो समय एकपछि अर्को पक्राउ पर्न थालेका छन्। कानून अनुसार कुनै पुरुषले पत्नी हुँदाहुँदै अर्की ल्याउन पाउँदैनन्। कानूनले पुरुषको बहुविवाहलाई वर्जित गरेको छ। महिलाको बहुविवाहको हकमा भने मौन रहेको छ। पछिल्लो समय पुरुष दोस्रो विवाह गर्ने भन्दा महिलाले छोड्ने घटना बढेका छन्। सम्बन्ध चित्त नबुझे वा सँगै बस्न नसक्ने अवस्था आए पारपाचुकेको सुविधा रहेको छ। मुलुकी ऐनलाई विस्थापित गर्न बनेका देवानी र फौजदारी संहिता ऐनमा घरमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गरेमा स्वतः बदर हुने प्रावधान छ। बहुविवाह गरेको ठहर भएमा 1 देखि 3 वर्षसम्मको जेल सजाय हुन सक्ने उल्लेख छ। उक्त कानूनले बहुविवाह गरेको ठहर भएका व्यक्ति सरकारी जागिरका लागि समेत अयोग्य हुने उल्लेख गरेको छ। तर पनि यस्ता घटना भइ नै रहेका छन्।